विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामीहरू क्लास 9 को म्याथमेटिक्सको फर्स्ट युनिट सेट छ त्यसको चाहिँ सेकेन्ड पार्ट भन्न पर्यो। सेटको सेकेन्ड पार्ट वा सेकेन्ड एक्सरसाइज कार्डिनलिटी अफ सेटको बारेमा पढ्दैछौँ। त्यो कार्डिनलिटी अफ अ सेट अथवा समूहको गणनात्मकता भन्छन्। यो के हो त र यससँग रिलेटेड समस्याहरू आजको क्लासमा हामीहरूले सल्भ गर्दैछौँ। त सबभन्दा पहिला यो कार्डिनलिटी अफ सेट के रहेछ भन्दा हाउ मेनी एलिमेन्ट्स आर कन्टेन इन अ सेट द्याट नम्बर अफ एलिमेन्ट अफ द सेट इज कल्ड कार्डिनलिटी अफ सेट। यहाँ के भनियो भन्दा हाउ मेनी एलिमेन्ट्स आर कन्टेन इन अ सेट, कुनै एउटा सेटमा कतिवटा एलिमेन्ट्सहरू छन्, कतिवटा मेम्बर्सहरू छन्, द्याट नम्बर अफ एलिमेन्ट अफ द सेट इज कल्ड कार्डिनलिटी अफ सेट। त यसरी कुनै पनि सेटमा जतिवटा एलिमेन्ट्सहरू हुन्छन् त्यो नम्बर अफ एलिमेन्ट्सलाई कार्डिनलिटी अफ सेट भनिन्छ। फर इक्जाम्पल, अ सेट अफ अल भोवेल्स अफ इंग्लिश अल्फाबेट V is equal to A, E, I, O, U. There are 5 elements in this set. Therefore, cardinality of set V is 5. Symbolically, it is written as number of V is equal to 5. यहाँ के बनियो भन्दा for example, a set of all vowel of English alphabet. English alphabet को vowel letters भनेको A, E, I, O, U हो। There are 5 elements in this set. यो V भन्ने सेटमा 5 वटा एलिमेन्ट्सहरू छन्। यस्तै एउटा ए भ, ई भ, आई भ, ओ, यु 5 वटा एलिमेन्ट्सहरू छन्। देयरफोर द कार्डिनलिटी अफ सेट V इज 5। त्यसैले V भन्ने सेटको कार्डिनलिटी 5 हो। यसलाई सिम्बोलिकली इट इज रिटन एज, यसलाई सिम्बोलिकली वा सङ्केतद्वारा कसरी लेखिन्छ भन्दा नम्बर अफ V इज इक्वल टु 5। त यसरी कार्डिनलिटीको नोटेसन चाहिँ यो हो। नम्बर अफ V भनेको V भन्ने सेटमा कतिवटा नम्बरहरू छन् वा कतिवटा एलिमेन्टहरू छन्, द्याट इज नम्बर अफ V विच इज इक्वल टु 5 इन दिस इक्जाम्पल। इफ एनी टू सेट्स A and B आर intersecting sets, then number of element of set A only is denoted by number of only A and the number of element of set B only is denoted by number of only B। यदि A र B दुईवटा intersecting सेटहरू हुन् भने तिनीहरूको A मा मात्र भएको है द नम्बर अफ एलिमेन्ट अफ सेट A ओन्ली। यदि A मा ओन्ली नभनेको भए A को कार्डिनलिटीलाई नम्बर अफ A ले डिनोट गरिन्छ, तर सेट A ओन्ली इज डिनोटेड बाई नम्बर अफ ओन्ली। त्यस्तै गरी कार्डिनलिटी अफ सेट B भनेको भए नम्बर अफ B, तर कार्डिनलिटी अफ सेट B ओन्ली भन्यो भने त्यति बेला नम्बर अफ ओन्ली B हुन्छ। अब यसपछि इफ अ सेट इज प्रोपर सबसेट अफ एनअदर सेट एमङ एनी टू सेट्स और इफ A इज सबसेट अफ B देन। अब यहाँ के भयो भन्दा दुईवटा सेटहरू मध्ये A इज सबसेट अफ B भनेको A भन्ने सेट यो B बाट बनेको छ। A भन्ने सेट कहाँबाट बनेको छ भन्दा B बाट। यसको एउटा इक्जाम्पल लिन सक्छौँ। जस्तै B मा 1 2 3 छ, त्यसैबाट A बनाइयो 1 मात्र लिएर है। त B बाट A बनेको छ भने देन नम्बर अफ A इन्टरसेक्सन B इज इक्वल टु नम्बर अफ A जो हुन्छ एन्ड नम्बर अफ A युनियन B इज इक्वल टु B हुन्छ। अब यो राम्ररी बुझ्नुपर्ने कुरा छ यहाँ है। यहाँ के बुझ्न पर्यो, B बाटै A बनेको छ भने B बाटै A बनेको छ भने यो दुईटैको इन्टरसेक्सन त त्यही A वालामा A मा भएका एलिमेन्ट त B बाट आएको, त एकै एलिमेन्ट यो दुईटैको कमन एलिमेन्ट हो। त्यही भएर नम्बर अफ A इन्टरसेक्सन B इज इक्वल टु नम्बर अफ A हुन्छ। फेरि B बाटै A बनेको हुनाले यो दुईटाको युनियन पत्ता लगाउँदा त त्यही B मा भएका सबै आउने हुन्। त्यही भएर नम्बर अफ A युनियन B इज इक्वल टु नम्बर अफ B हुन्छ। त्यस्तै गरी अल्सो व्हेन B इज सबसेट अफ A, यदि A बाट B बनेको छ, B इज सबसेट अफ A, A बाट B बनेको छ भने त्यति बेलाको के हुने रहेछ त भन्दा A इन्टरसेक्सन B इज इक्वल टु B हुन्छ। किनभने A बाटै B बनेछ है। त यो दुईटाको इन्टरसेक्सन भनेको त B मा र A मा भएको कमन भनेको त B मा भएको एलिमेन्टहरू हो।
त्यही भएर नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु नम्बर अफ बी हुन्छ। त्यस्तै गरी ए बाटै बी बनेको हुनाले युनियन यसको निकाल्दा सबै एलिमेन्टहरू ए को हुन्छन्, त्यही भएर नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ ए हुन्छ। यसरी कार्डिनालिटीमा यिनी कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। अब कार्डिनालिटी अफ सेटको लागि चाहिने एकदम इम्पोर्टेन्ट कुरा अब हामीले यहाँ हेर्दैछौँ, यो राम्ररी बुझ्नुपर्ने छ। मैले एउटा भेन डायग्राम यहाँ बनाउँदैछु। त्यो भेन डायग्राममा दुईवटा इन्टरसेक्टिङ सेटहरू छ अनि त्यो रेक्टेङ्गुलर पार्ट चाहिँ यु भयो अनि एउटा सेट ए अर्को सेट बी। अब यसका एलिमेन्ट्सहरू पनि यहाँ छ, दुईटैको इन्टरसेक्सनमा डिई छ, मोनली एमा एबिसी छ, बीमा हेर्दा चाहिँ एफजिएचआई छ, त्यहाँबाट बाहिर जेकेएल छ। त पहिला हामीले बुझ्नु पर्यो यो भेन डायग्राम हेरेर एमा कतिवटा एलिमेन्टहरू छ, सेट एमा भएका एलिमेन्टहरू यहाँ यो तीनटा यो दुईटा गरेर 5 वटा छ। त्यही भएर कार्डिनालिटी अफ सेट ए इज इक्वल टु 5 हुन्छ। हो त्यस्तै गरी अन्य यसबाट बन्ने सबै सेटका कार्डिनालिटीहरू कति कति हुने रहेछ त त्यो पहिला हेरौँ हामीले है। यसका कार्डिनालिटीहरू नम्बर अफ यु इज इक्वल टु 12, नम्बर अफ ए इज इक्वल टु 5, नम्बर अफ बी इज इक्वल टु 6, नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 2, नम्बर अफ ए युनियन बी इक्वल टु 9, नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट इक्वल टु 3। अब यो कुरा यति कसरी आएको छ यो राम्ररी बुझ्नु पर्यो। नम्बर अफ यु इज इक्वल टु 12 भनेको यो यु भन्ने सेटमा कतिवटा एलिमेन्ट छन्, यु भनेको पुरै हो त पुरै हेर्दा 3 + 2 + 4 + 3 यो सबै गर्दाखेरि 12 वटा हुन्छ। त्यही भएर नम्बर अफ यु इज इक्वल टु भयो यहाँ 12। त्यसपछि नम्बर अफ ए इज इक्वल टु 5 छ, यहाँ नम्बर अफ ए इज इक्वल टु 5, नम्बर अफ ए इक्वल टु 5 भनेको ए भन्ने सेटमा ए भनेको त यो यति पुरै हो, यो ए भनेको त यसमा यता 3 छ यता 2 गरेर 5 वटा छ, द्याट इज नम्बर अफ ए इक्वल टु 5। त्यस्तै गरी नम्बर अफ बी, यो नम्बर अफ बी, बीमा कतिवटा एलिमेन्टहरू छन् भन्दा यता 4 यता 2 गरेर 6 वटा, त्यही भएर नम्बर अफ बी इज इक्वल टु 6 भयो। एन्ड नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 2, ए इन्टरसेक्सन बी भनेको दुईटैको कमन पार्ट, त दुईटैको कमन पार्ट यो डिई हो, त यसको कार्डिनालिटी 2 वटा छ, त्यही भएर नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टु 2। त्यस्तै गरी नम्बर अफ ए युनियन बी इक्वल टु 9, नम्बर अफ ए युनियन बी भनेको यो यति, यो ए र बी का सबै मेम्बरहरू यो नम्बर अफ ए युनियन बी हो। त यो ए युनियन बीमा जम्मा एलिमेन्टहरू 4 + 2 6 + 3 9 भएको हुनाले नम्बर अफ ए युनियन बी इक्वल टु 9 भयो। त्यस्तै गरी नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट भनेको ए युनियन बी भन्दा बाहिर, ए र बी भन्दा बाहिर, बाहिर यहाँ 3 वटा छ, त्यही भएर नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भयो 3। अब यसैको बेसिसमा हामीले केही फर्मुलाहरू यसबाट क्रिएट गर्छौँ है। यही कार्डिनालिटीको इक्जाम्पल त यहाँ हेर्यौँ, त यो इक्जाम्पलमा के देखिएको छ त हेरौँ त एउटा। जस्तै यो ए र बी, यो ए युनियन बीमा कतिवटा एलिमेन्ट छ यहाँ 9, अब एमा छ 5, बीमा छ 6, 5 र 6 जोड्दा त 11 भइरहेछ, तर यो दुईवटा रिपिट भएको हुनाले एमा पनि छ बीमा पनि छ, त यो दुईवटा माइनस गरिदेऊ त, यो टोटल जोड्दा 5 + 6 11 भइरहेछ, त्यसबाट यो 2 माइनस गरिदियो भने कति निस्किने भयो भन्दा 9। त यसरी ए युनियन बी को कार्डिनालिटी निकाल्दा ए को कार्डिनालिटी बी को कार्डिनालिटी एड गर्ने अनि दुईटैको इन्टरसेक्सनलाई माइनस गरिदिएपछि निस्क्यो। हो त यस्तै गरी हामीले केही फर्मुलाहरू यसको कार्डिनालिटीको क्रिएट गर्छौँ। सम फर्मुलाज अफ कार्डिनालिटी अफ सेट, जसको फर्स्ट नम्बरमा छ नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी, द्याट इज द फर्स्ट फर्मुला फर कार्डिनालिटी अफ सेट। नम्बर अफ ए युनियन बी, हामीलाई यो ए युनियन बी को कार्डिनालिटी पत्ता लगाउन पर्यो भने नम्बर अफ ए प्लस नम्बर अफ बी, ए र बी का कार्डिनालिटी जोड्ने, त्यसबाट इन्टरसेक्सन घटाइदिने। यो हुन्छ कि हुँदैन यहीँबाट हामीले एप्लाई गर्न सक्छौँ। ए युनियन बी 9, ए को भ्यालु 5, बी को भ्यालु 6, 5 + 6 11 माइनस इन्टरसेक्सन गर्दा 2, 11 - 2 गर्दा 9, यता पनि 9 छ, त यसरी फर्स्ट हो। त्यस्तै गरी यसैले हामीले अर्को के लेख्न सकिन्छ भन्दा यो माइनस नम्बर अफ ए इन्टरसेक्सन बीलाई अगाडि ल्याइदिने प्लस भइहाल्छ, अनि यो युनियनलाई पछाडि ल्याइदिने माइनस भइहाल्छ, त त्यसले इन्टरसेक्सनको फर्मुला दिने हो।
नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी। यहाँ सेकेन्डमा के गरियो भन्दा यो माइनस नम्बर अफ ए इन्टरसेक्सन बी अगाडि आयो प्लस नम्बर अफ ए इन्टरसेक्सन बी भयो, अनि यो प्लस नम्बर अफ ए युनियन बी पछाडि जाँदा त्यहाँ माइनस नम्बर अफ ए युनियन बी भयो। अब यसपछि यदि हामीलाई कम्प्लिमेन्ट पत्ता लगाउन भन्यो भने नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट, ए युनियन बी को कम्प्लिमेन्ट भनेको यो बाहिरको कार्डिनलिटी पत्ता लगाउन पर्यो भने युबाट यो ए र बी घटाएपछि त यो बाहिरको कार्डिनलिटी निस्किन्छ। यही चित्रबाट हेर्छौँ हामीले, यु भनेको टोटल हो, त्यसबाट यो ए युनियन बी माइनस गरिदियो भने त यो बाहिरको कार्डिनलिटी आयो। त त्यसैले नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट इक्वल टु नम्बर अफ यु माइनस नम्बर अफ ए युनियन बी हुन्छ। त जसमा नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट यहाँ छ इक्जाम्पलमा 3, नम्बर अफ यु भनेको 12 अनि नम्बर अफ ए युनियन बी भनेको 9। त 12 बाट 9 घटाउँदा त्यही 3 निस्किन्छ। त्यस्तै गरी यसैलाई पनि ठ्याक्क उल्टो गरेर पनि लेख्न पाइयो। यो माइनस नम्बर अफ ए युनियन बी अगाडि ल्याइदिउँ प्लस नम्बर अफ ए युनियन बी भयो, अनि यो प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट यता जाँदा माइनस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट भयो। त यसरी नम्बर अफ ए युनियन बी को यो फर्मुला पनि कुनै ठाउँमा युज हुन सक्छ। त्यस्तै गरी यदि नम्बर अफ ओन्ली ए पत्ता लगाउन पर्यो भने नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी हुन्छ। यसको मिनिङ के हो भन्दा नम्बर अफ ओन्ली ए भनेको यो ए मा मात्र भएका, यो नम्बर अफ ओन्ली ए यहाँ चाहिँ 3 हो, नम्बर अफ ओन्ली बी चाहिँ 4 हो। यो बुझ्नुपर्ने छ है। नम्बर अफ ए भनेको चाहिँ 5 तर नम्बर अफ ओन्ली ए भनेको चाहिँ 3 हो। त ओन्ली ए निकाल्न पर्यो भने यो ए बाट यो इन्टरसेक्सनलाई माइनस गरिदिन्छौँ। त्यही भएर नम्बर अफ ए माइनस नम्बर अफ ए इन्टरसेक्सन बी गर्यौँ त त्यो चाहिँ नम्बर अफ ए बाट नम्बर अफ ए इन्टरसेक्सन बी माइनस गर्दा यो नम्बर अफ ओन्ली ए आयो। अब हामीले चाहिँ ल्याङ्ग्वेजका वा वर्ड प्रब्लमहरूलाई सल्भ गर्नको लागि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा टोटल नम्बर जुन दिएको हुन्छ कुनै पनि प्रोग्राममा पार्टिसिपेट भएका टोटल नम्बरहरूलाई हामीले युले डिनोट गरिन्छ, नम्बर अफ यु। त्यस्तै गरी अब दुईटा मध्ये कम्तीमा एउटा भनिदियो, एटलिस्ट 1 भनिदियो। एटलिस्ट 1 भनेको नम्बर अफ ए युनियन बी हो। यो नम्बर अफ ए युनियन बी भनेको नम्बर अफ ए अर बी अर एटलिस्ट 1 है। अनि यो कुनै एउटा कुरालाई ए ले डिनोट गरियो भने नम्बर अफ ए यो हुने भयो, अनि नम्बर अफ बी दोस्रो कुरा भयो, अनि नम्बर अफ ए इन्टरसेक्सन बी भनेको बोथ ए र ए एन्ड बी भनिदियो अथवा बोथ भनिदियो भने त्यति बेला त्यो चाहिँ नम्बर अफ ए इन्टरसेक्सन बी हो। यो पनि त्यही भइहाल्यो, नम्बर अफ ए इन्टरसेक्सन बी भनेको बोथ अनि नम्बर अफ ए युनियन बी भनेको एटलिस्ट। अनि यो कम्प्लिमेन्ट भनेको के हो भन्दा नन अफ ए बी भन्दा बाहेक नाइदर अफ टु थिङ्स भन्यो भने त्यो चाहिँ ए युनियन बी को कम्प्लिमेन्ट हुन्छ। अनि यो ओन्ली ए भनेको कुन ठाउँमा भनिदियो, ओन्ली ए हो। फाइन्ड आउट नम्बर अफ ओन्ली नम्बर अफ स्टुडेन्ट हु पास्ड इन ओन्ली म्याथ भनिदियो भने ओन्ली भनेको बेलामा त्यति बेला नम्बर अफ ओन्ली ए हामीले युज गर्छौँ। अब यसपछि यसका एक दुईटा इक्जाम्पल्सहरू हेरौँ है। अब यसको फर्स्ट इक्जाम्पल एउटा हेरौँ। अब यहाँ छ इन अ सर्वे अफ 500 पपुलेसन अफ अ भिलेज 325 पिपल ड्रिङ्क फिल्टर वाटर एन्ड 230 पिपल ड्रिङ्क बोइल्ड वाटर। हाउ मेनी पिपल ड्रिङ्क बोथ फिल्टर्ड एन्ड बोइल्ड वाटर? फाइन्ड इट बाई युजिङ भेन डायग्राम भनौँ है। अब यहाँ के भनौँ, इन अ सर्वे अफ 500 पिपल, जम्मा टोटल पिपल चाहिँ 500 रहेछ। त्यसैले हामीले के बुझ्न पर्यो, नम्बर अफ यु हो यो 500। 325 पिपल ड्रिङ्क फिल्टर वाटर, यदि फिल्टर वाटर ड्रिङ्क गर्नेलाई हामीले ए ले डिनोट गर्यो भने नम्बर अफ ए इज इक्वल टु भयो 325। एन्ड 230 पिपल ड्रिङ्क बोइल्ड वाटर, 230 पिपल ड्रिङ्क बोइल्ड वाटर। त यदि बोइल्ड वाटरलाई हामीले बी ले डिनोट गर्यो भने नम्बर अफ बी इज इक्वल टु भयो 230। हाउ मेनी पिपल ड्रिङ्क बोथ फिल्टर वाटर एन्ड बोइल्ड वाटर? बोथ, हाउ मेनी पिपल ड्रिङ्क बोथ भन्यो भने त्यो हामीलाई सोधेको छ नम्बर अफ ए इन्टरसेक्सन बी, त्यो चाहिँ हामीले बुझ्न पर्यो। फाइन्ड इट बाई युजिङ अ भेन डायग्राम, भेन डायग्राम युज गरेर फाइन्ड आउट गर भनेर भनेको छ। त यसमा हामीले एउटा कुरा के बुझ्न पर्यो भन्दा यसमा भन्दा पनि जुनसुकै ठाउँमा यदि कम्प्लिमेन्ट वा नाइदर अफ देम भन्ने केही पनि छैन भने हामीले यसो भेन डायग्राम पनि सम्झिन पर्छ। यदि
भेन डायग्राममा कम्प्लिमेन्ट भएन भने ए युनियन बी र यु भन्ने इक्वल हुन्छ है। यदि कम्प्लिमेन्ट भएन भने नम्बर अफ यु र नम्बर अफ ए युनियन बी सेम हुन्छ। किनभने हामीले डायग्राममा सोच्न सक्छौँ कम्प्लिमेन्ट भनेको ए युनियन बी भन्दा बाहिर केही पनि भएन भने त्यति बेला यु र कम्प्लिमेन्ट चाहिँ इक्वल हुन्छ। त यहाँ के लेखियो भन्दा लेट, अब यसलाई डिनोट गर्नलाई सपोज गरौँ, लेट द सेट अफ टोटल population who drink filter water and set of population who drink boiled water be denoted by U, A and B respectively। यहाँ के भनियो भन्दा टोटल पपुलेसनलाई यु ले डिनोट गरौँ, अनि फिल्टर वाटर ड्रिङ्क गर्नेलाई ए ले, अनि बोइल्ड वाटर ड्रिङ्क गर्नेलाई बी ले डिनोट गरौँ। अब यो डिनोट गरिसकेपछि बल्ल क्वेसनमा दिएका कुराहरू हामीले लेख्छौँ। क्वेसनमा दिएछ नम्बर अफ यु विच इज इक्वल टु 500 अनि विच इज इक्वल टु नम्बर अफ एफ युनियन बी भनेर यहाँ भन्यो। यो एफ युनियन बी भनेको ए युनियन बी भन्ने यहाँ बुझ्नु पर्यो है। यो एफ युनियन बी भनेको चाहिँ ए युनियन बी हो भनेको फिल्टर वाटर युनियन बोइल्ड वाटर भन्न खोजेको हो, तर माथि नोटेसन गर्दा ए र बी भनिएछ, त्यही भएर यहाँ पनि ए र बी हो भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। ए र बी हो है यो। अनि किन यो नम्बर अफ यु र नम्बर अफ ए युनियन बी किन इक्वल भएको हो भन्ने कुरा अब थाहा पाउनु पर्यो है। मैले अघि पनि भनेको यदि कम्प्लिमेन्ट दुईटै किसिमको वाटर ड्रिङ्क नगर्ने वा कम्प्लिमेन्ट केही पनि छैन, नाइदर अफ देम भन्ने केही पनि छैन भने त्यति बेला नम्बर अफ यु र नम्बर अफ ए युनियन बी सेम हुन्छ। त्यही यहाँ लेखिएको छ नम्बर अफ यु इक्वल टु 500 विच इज इक्वल टु नम्बर अफ ए युनियन बी। त्यस्तै गरी अर्को के कुरा दिएको छ त्यो हेर्छौँ। अर्को छ 325 पिपुल ड्रिङ्क फिल्टर वाटर। फिल्टर वाटरलाई हामीले ए ले डिनोट गर्छौँ, त्यही भएर नम्बर अफ ए इक्वल टु 325। 230 पिपुल ड्रिङ्क बोइल्ड वाटर। बोइल्ड वाटरलाई हामीले बी ले डिनोट गरेछौँ, त्यही भएर नम्बर अफ बी इक्वल टु 230। अब यसपछि युजिङ भेन डायग्राम भनेको हुनाले नाउ इन भेन डायग्राम बनाउँछौँ। भेन डायग्राममा एउटा रेक्टेङ्गुलर पार्ट बनाउँछौँ, त्यो यु हुन्छ। त्यहाँबाट ए र बी दुईवटा भयो, ए बी अर्को चाहिँ यु। अब यसका मेम्बर्सहरू भेन डायग्राम बनाउने प्रोसेस के हो, सबभन्दा पहिला इन्टरसेक्टिङ पार्टमा वा यो बिचमा ल्याएर हामीले लेख्ने हो। तर यहाँ इन्टरसेक्टिङ वा दुईटैको बोथ के हो यहाँ क्वेसनमा दिएको छैन। यदि दिएको भए पहिला यहाँ बिचमा लेख्थ्यौँ, त्यहाँबाट टोटल एबाट यो बिचको घटाएर बाँकी बचेको यहाँ लेखिन्छ है। अनि यहाँ पनि यो बी पहिला बिचमा यहाँ इन्टरसेक्टिङ लेख्थ्यौँ, त्यहाँबाट बीको नम्बरलाई यहाँबाट घटाएर बल्ल यहाँनिर लेखिन्थ्यो। तर यहाँ इन्टरसेक्सन जो नदिएको हुनाले हामीले यसलाई एरो दिएर बाहिर नोटिस गरिदिन्छौँ। नम्बर अफ यु इज इक्वल टु दिएको छ 500, नम्बर अफ ए इज इक्वल टु दिएछ 325, नम्बर अफ बी इज इक्वल टु दिएको छ 230। अब हामीलाई सोधेको के छ, भेन डायग्राम त भयो भनेछ हाउ मेनी पिपुल ड्रिङ्क बोथ फिल्टर वाटर एन्ड बोइल्ड वाटर। बोथ भनेको नम्बर अफ ए इन्टरसेक्सन बी हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो नम्बर अफ ए इन्टरसेक्सन बी निकाल्ने फर्मुला लेख्दैछौँ हामीले। अघि फर्मुला हेरेछौँ, नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी। यसैमा ल्याएर भ्यालु राख्दैछौँ। नम्बर अफ ए छ 325 प्लस नम्बर अफ बी 230 माइनस नम्बर अफ ए युनियन बी सुरुमै छ त्यो 500। अब यसलाई सिम्प्लिफाई गर्दा यो सुरुको 325 प्लस 230 जोड्ने अनि माइनस 500 गर्दा 55 आयो। द्याट इज द नम्बर अफ पिपुल हु ड्रिङ्क बोथ फिल्टर एन्ड बोइल्ड वाटर। यही क्वेसनमा सोधेको छ, देयरफोर हामीले यहाँ लेख्छौँ हेन्स 55 पिपल्स ड्रिङ्क बोथ टाइप अफ वाटर। त यसरी कार्डिनालिटी अफ सेटसँग रिलेटेड प्रब्लम एउटा अझै हेरौँ है। अब यसमा के दिएको छ भन्दा according to a survey of 1000 family of any town, 794 family have radio and 187 family have TV. If 63 family do not have any one of them, then how many families will have both radio and TV? अब यहाँ पनि के भनौँ, एउटा सर्वेमा 1000 फ्यामिलीमा सर्वे गरियो, यानि कि नम्बर अफ यु चाहिँ 1000 भयो। 794 फ्यामिलीज ह्याभ रेडियो, 790 फ्यामिलीसित रेडियो छ भने त रेडियो भएकालाई ए ले डिनोट गर्छौँ भने नम्बर अफ ए इज इक्वल टु हुने भयो 794।
एन्ड 187 फ्यामिलीज हेभ टिभी। यदि टिभीलाई बीले डिनोट गर्छौँ भने नम्बर अफ बी इज इक्वल टु 187। इफ 63 फ्यामिली डु नट ह्याभ एनी वान अफ देम, अब यहाँ है के भनौँ भन्दा इफ 63 फ्यामिली डु नट ह्याभ एनी वान अफ देम, नाइदर अफ देम भन्यो भने त्यति बेला मैले अघि भनेको कम्प्लिमेन्ट हुन्छ, द्याट इज नम्बर अफ ए युनियन बी इक्वल टु ए युनियन बी कम्प्लिमेन्ट इज इक्वल टु 63। देन हाउ मेनी फ्यामिलीज विल ह्याभ बोथ रेडियो एन्ड टिभी, रेडियो र टिभी दुइटै भएको कतिजना छ भनौँ त हामीलाई दुइटै भनेको यहाँ पनि इन्टरसेक्सन जो सोधेको छ। त सबभन्दा पहिला हामीले यहाँ सपोज गरौँ युए र बीले डिनोट गरौँ। लेट युए एन्ड बी डिनोट्स द टोटल नम्बर अफ फ्यामिली ह्याभिङ रेडियो एन्ड नम्बर अफ फ्यामिली ह्याभिङ टिभी। यहाँ के भयो भन्दा यु भनेको टोटल फ्यामिली, ए भनेको चाहिँ रेडियो भएको, बी भनेको टिभी भएको, त्यो चाहिँ सपोज गरौँ। अब क्वेसनमा दिएको कुरा लेख्छौँ। 1000 दिएको छ नम्बर अफ यु, त्यही भएर नम्बर अफ यु इज इक्वल टु 1000। त्यहाँबाट 794 फ्यामिली ह्याभ रेडियो, रेडियोलाई हामीले एले डिनोट गरेको छौँ, त्यही भएर नम्बर अफ ए इज इक्वल टु 794। अनि टिभी भएको 187 छ, त्यसलाई हामीले बीले डिनोट गरेछौँ, त्यही भएर नम्बर अफ बी इज इक्वल टु 187। त्यसपछि 63 फ्यामिली डु नट ह्याभ एनी वान अफ देम, यिनीहरूमध्ये केही पनि छैन, द्याट इज नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट। नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट इज इक्वल टु 63। देन आफ्टर हाउ मेनी फ्यामिलीज विल ह्याभ बोथ रेडियो एन्ड टिभी, बोथ भनेको के हो भन्ने कुरा सम्झिनु पर्यो, इन्टरसेक्सन, द्याट इज नम्बर अफ ए इन्टरसेक्सन बी इक्वल टु 1। अब यहाँ थोरै बुझ्नु पर्यो, हामीलाई सोधेको छ नम्बर अफ ए इन्टरसेक्सन बी, त्यो फाइन्ड आउट गर्ने फर्मुला हो नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी। ए र बी त छ तर ए युनियन बी छैन, त्यसैले सबभन्दा पहिला ए युनियन बी पत्ता लगाउन पर्यो। त्यो नम्बर अफ ए युनियन बी पत्ता लगाउने दुईटा फर्मुला छ, त्यो कम्प्लिमेन्ट यहाँ दिएको हुनाले कम्प्लिमेन्टवाला फर्मुला एप्लाई गरेर नम्बर अफ ए युनियन बी पहिला निकाल्न पर्छ। मैले यहाँ एकचोटि यसलाई अझै रिभाइज गरेँ। हामीलाई सोधेको छ नम्बर अफ ए इन्टरसेक्सन बी, त्यो निकाल्ने फर्मुला हो नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी। ए युनियन बी यहाँ छैन, त्यही भएर पहिला ए युनियन बी निकाल्छौँ, तर यहाँ कम्प्लिमेन्ट दिएको हुनाले कम्प्लिमेन्टवाला एउटा फर्मुला छ नम्बर अफ ए युनियन बी निकाल्ने, त्यसको प्रयोग गरेर हामीले निकाल्छौँ, जुन हो नम्बर अफ ए युनियन बी इज इक्वल टु नम्बर अफ यु माइनस नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट। अब युको भ्यालु राखिदिउँ 1000, कम्प्लिमेन्टको भ्यालु 63 अनि माइनस गर्दा 927, द्याट इज नम्बर अफ ए युनियन बी। अब बल्ल हामीले ए इन्टरसेक्सन बी निकाल्न सक्छौँ, किनभने ए इन्टरसेक्सन बी को फर्मुला छ हामीसित, त्यसैमा भ्यालु राखिदिन्छौँ। ए इन्टरसेक्सन बी को फर्मुला नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए युनियन बी हो। और यहाँनिर भएको नम्बर अफ ए युनियन बी भएको हुनाले पहिला यहाँ निकालेछौँ नम्बर अफ ए युनियन बी। अब यसैमा भ्यालु राख्दिउँ, नम्बर अफ ए को भ्यालु भयो 794, बी को 187, युनियन को 927। अब यसलाई सिम्प्लिफाई गर्छौँ 54 आउँछ। त हामीलाई सोधेको छ फाइन्ड हाउ मेनी फ्यामिली विल ह्याभ बोथ रेडियो एन्ड टिभी, बोथ भनेको चाहिँ इन्टरसेक्सन हो, त्यही इन्टरसेक्सन यहाँ निस्क्यो, त देयरफोर यसलाई हामीले लेखिदिन्छौँ हेन्स नम्बर अफ फ्यामिली ह्याभिङ बोथ रेडियो एन्ड टिभी आर 54। त हामीलाई सोधेको